इट्स मनसुन सिजन पानी कतिखेर पर्छ कतिखेर पर्दैन ठेगानी हुँदैन रातभरि पानी परिरहेको थियो अनि भर्खर मात्र रोकिरहेछ सो गुड मर्निङ एभ्रीवन वेलकम ब्याक टु माई च्यानल राइट नेपाल होप यु गाइज आर फाइन इट्स मनसुन सिजन आज कहीँ नभएर घर बस्ने भन्दाखेरि चाहिँ क्लाइमेट पुरै राम्रो भइरहेको हुन्छ अनि आज बाहिर जाउँ त केही गरौँ घुम्न जाउँ लङ राइड जाउँ भन्दाखेरि चाहिँ लास्ट पानी परिरहेको हुन्छ क्या सो अहिले मनसुन सिजनले गर्दाखेरि चाहिँ कहीँ जानु पाएको छैन लङ राइड पनि प्लानिङ गर्नु पाइरहेको छैन कज बाई द वे इट्स 7:30 इन द मर्निङ स्याटरडे अनि आज चाहिँ जर्सिङ पाउ जानु आँटिरहेको छौँ पानी भर्खर रोकिरहेछ अब जानु पर्ला छ त्यही पनि ठेगान छैन क्लाइमेटको ठेगानै हुँदैन आई होप बाटोमा चाहिँ पानी नपरोस् त्यही हो भर्खर भिडियो पनि अपलोड गरिसकेँ मैले यु क्यान सेट भर्खर मात्र अपलोड गरेको भिडियो पनि पहिला हल्का इन्जिन लाइट गरौँ बाइक पनि हिजोबाट भोकै छ अगाडि गएर केही खुवाउनु पर्ला जस्तो चाहिँ 500 को ओइ बाइक त यस्तो हेर्दाखेरि 1 महिना अगाडिदेखि नै वास गरेर छैन जस्तो देखिन्छ अभियस त्यो बर्खा सिजनमा एकछिन वास गरेर कहीँ हिँड्नु सकिहाल्छ होइन आउँदाखेरि उस्तै हुन्छ झन् गइ गुजरेको हुन्छ क्या के भनेको केही हुँदैन अब गइदिउँ केही फरक पर्दैन आई जस्ट गट इन्फर्मेसन कि उता साँखुभन्दा माथि चाहिँ अति नै ठुलो पानी परिरहेछ अरे अब न रेनकोट छ एउटा छाता बोकेर हिँडिरहेछ पछाडि ड्रोन डिएसएलआर त चाहिँ बिजोग पनि आएछ यस्तो छ थलीको बाटो होइन बिजोग छ क्या झन् थलीको त थ्याङ्कफुली जुत्ता पनि पुरानै लाएर आएँ 4 भए पनि केही फरक छैन डर अफ रोडिङ हुने भएछ लास्ट टाइम चाहिँ हामी चाङ्गु नारायण गएको थियौँ त्यो बाटोबाट ल पुरै बिहानदेखि पानी परेको छ अरे क्या साँखुभन्दा उता माथि चाहिँ फोन आएको कोही छैन आइज भनेर मौसमले चाहिँ पुरै आज धोका दिएला जस्तो छ बिहानदेखि नै पुरै च्यालेन्ज गरिरहेको छ हामीलाई माथि हेर न उता खुट्टा उठाउै माथि भिजाउँछ सबै त्यहाँबाट चाहिँ पानी पुरै रिजलिङ हुन थालिसकेको छ थोरै भए पनि अति चिप्लोकै यो बाटो छ आम्मामा हिलो त जुत्ता सबै भिजिसक्यो ओहो चाहिएको छ भने म तपाईँको देखिहालेँ घर पनि हाम्ला नि यतै आजको मौसम ढिला धोका दियो इट्स अलमोस्ट लाइक कति बज्यो भन्दाखेरि नि 10 AM लाइक 1.5 आवर जति चाहिँ कुर्दै बित्यो क्या बाटो त अति बवाल छ नि त बवालको लागिरहेछ हामी चाहिँ यहाँबाट लेफ्ट फ्रन्ट लिन्छौँ यहाँबाट चाहिँ सिधै गयो भने जर्सिङ पावा पुग्छ जङ्गलभित्र छिरिरहेको छौँ अहिले चाहिँ ल के भयो अरू बेला चाहिँ बाटो राम्रै हुन्छ तर स्पेसली यो रेनी सिजनमा चाहिँ अति एडभेन्चर हुन्छ क्या बाटो चाहिँ म यहाँको भ्यू हेर त कस्तो दामी गाइस सो फाइनली आइपुगेँ यो ठाउँमा एक्चुअली यो ठाउँको नाम चाहिँ थाहा भएन तर लप्सी फेरि समथिङ के भन्छ यसलाई अनि यहाँ आउनुको रिजन चाहिँ यही हो यु क्यान सी द भ्यू होइन अनि बबाल कुहिरो लागिरहेछ आज चाहिँ बाटो पनि पुरै है रातो बाटो छ सानो गरेटो बाटो अति चिप्लिन्छ यहाँ चाहिँ रिगार्डिङ द ड्रोन सुट चाहिँ पोसिबल जस्तो छैन आज ड्रोन चाहिँ काम लाग्दैन जस्तो छ एन्ड अल्सो कपाल के भएछ सबै भिड बाइक चाहिँ तल पार्क गरिसकेँ अनि रेस्टुरेन्टको पार्किङ हो त्यो चाहिँ अनि अब एकछिनमा जाने रेस्टुरेन्ट चाहिँ पहिला तल जाने यो चाहिँ सर्टकट हो यहाँबाट छिर्ने यहाँबाट चाहिँ छिर्नुपर्छ चाहिँ बिस्तारै सबै जुगा लाग्छ यहाँ त यहाँको भ्यू चाहिँ यस्तो छ पहिला जुगा चाहिँ चेक गरौँ न लाग्छ नि जुगा सिधै छिरिरहेको हुन्छ भित्रतिर हावाले चिसो हुन्छ उता हो एक्चुअल बाटो चाहिँ छैन
बाटो चाहिँ बनाउँदै हिँड्ने हो हामी सबै यो पानीले गर्दाखेरि पानी जमेर नि पुरै मकैबारी नै मकैबारी छ यहाँ त यहाँ चाहिँ भर्खर भर्खर बाटो खनेको रहेछ डजरले थ्याङ्कफुली अहिलेसम्म एउटा जुगा पनि टाँसेको रहेछ जुगादेखि चाहिँ अति नै डर लाग्छ यार यहाँको झन् कुहिरो चाहिँ होइन झन् बढिरहेको छ क्या कुहिरो चाहिँ अघिसम्म खासै कुहिरो थिएन पूर्व बस्ने मान्छेहरूलाई चाहिँ यो ठाउँ चाहिँ धरानको त्यो भेटार भन्ने जस्तै फिल गराउँछ यो चाहिँ नस्पतिको बोटो त्यहाँ एउटा नस्पति रहेछ यो चाहिँ ब्यागमा राख त एउटा नस्पति यहाँ पनि रहेछ एउटा पुरै टार्जन जस्तो हो क्या एउटा भएको सबै यो नस्पतिहरू बच्चाहरूले सकिसकेको रहेछ है जुन हालै अब जुत्ता 1 फिटभित्र धसिएको छ मकै पनि टिपियो होइन 1 2 3 4 5 6 7 8 9 10 पुरा जुगाको बच्चा चाहिँ रहेछ यहाँ ल यत्रो बच्चा पनि कत्रो तन्केको त सबै भिजायो पानीले क्यामेरा ब्यागमा छ छिटाउ जुगा लागिसक्यो मेरो खुट्टामा छिटाउ त अति नै पानी परिरहेको थियो सो फर्केर आउनुपर्ने भयो हामी चाहिँ होइन अहिले चाहिँ राइट नो वी आर हियर एट रेस्टुरेन्ट जुगाल त एक दुईवटा खाएको थियो हामीलाई पनि निकालिसक्यौँ होइन अति नै पानी परिरहेको छ यहाँ चाहिँ कतिखेर पानी पर्छ कतिखेर पर्दैन ठिकानै हुँदैन सो अति नै भोक लागिरहेको थियो खाजा पनि खायौँ अब चाहिँ एकछिन यहाँ घुम्दै बस्ने हो मैले चाहिँ सोचेको थिएँ ड्रोनको चाहिँ आज कामै भएन भनेर तर लक्कीली चाहिँ उस क्लाइमेटले साथ दियो मौसमले पनि साथ दियो अब चाहिँ दामी ड्रोन सुट हान्ने हो यहाँबाट एन्ड सटरडे एकदिन फ्री भएपछि यसमा आउनुपर्छ किन भन्दा लाइक पिस हुन्छ यहाँको हावापानीहरू अति नै फ्रेस छ यो रिजोर्टको नाम चाहिँ गाङ्गी भ्यू होला सायद तामाङ ल्याङ्ग्वेजमा बेस छ होइन सो त्यही हो कटेज चाहिँ यही हो होइन
एउटा कटेज यहाँ भयो अर्को कटेज त्यहाँ छ अर्को कटेज चाहिँ यहाँ छ ठ्याक्कै यहाँ चाहिँ अति बवाल दामी भ्यू छ मलाई चाहिँ यो भ्लग गर्न पनि धेरै सजिलो भयो क्या यहाँ चाहिँ एक्लै बसेर एकान्तमा होइन अरू मान्छे भयो भने हल्का नर्भस पनि हुन्छ एन्ड इफ यु गाइस आर कमिङ टु दिस प्लेस देन लेट देम नो द्याट यु आर फ्रम राइड नेपालको च्यानलबाट चाहिँ आएको भन्दा हुन्छ क्या स्पेसली फ्राइडे नाइट आउने शनिबार बस्ने एक दिन मजाले घुम्ने अनि सन्डे बिहान जाँदा भइहाल्छ नि दामी ठाउँ छ अलराइट गाइस द्याट्स इट फर टुडे जे ड्रोन सुट पनि लियो तर एक्सेसिभ विन्ड ब्लास्टले गर्दाखेरि चाहिँ खासै मजाले लिनु पाइएन हावा अति नै चलिरहेछ द्याट्स इट फर टुडे थ्याङ्क्स फर वाचिङ दिस भिडियो लिभ ए लाइक इफ गाइस इन्जोयड वाचिङ दिस भिडियो मन परेन अनलाइक पनि गर्दा हुन्छ एन्ड इफ यु गाइस आर न्यू टु माई च्यानल देन सब्सक्राइब गर्नु होला एन्ड सब्सक्राइब गर्नुभएको छ भने यतापट्टिको नोटिफिकेसन बेल आइकन चाहिँ